गाजाको अस्पतालमा रकेट आक्रमण 500 जनाको मृत्यु। इजरायलबाट 5 नेपालीको शव 3 दिनभित्र नेपाल पठाइने। प्रधानमन्त्री दाहाल अस्पतालमा भर्ना। इजरायलबाट 18 नेपाली नयाँ दिल्ली आइपुगे, घरसम्म पुग्न गाडीको व्यवस्था। गाजाको अस्पतालमा इजरायलको हवाई आक्रमण, 100 प्यालेस्टिनीको मृत्यु। प्यालेस्टिनी क्षेत्र गाजामा रहेको अल अहमी अस्पतालमा मंगलबार भएको रकेट आक्रमणमा 500 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार यो घटना कसले गरायो भन्नेमा इजरायल र हमास अधिकारीहरूले एकअर्कालाई दोष लगाएका छन्। इजरायली आक्रमणबाट बच्नका लागि अस्पताललाई आश्रय स्थलका रूपमा समेत प्यालेस्टिनी नागरिकहरूले प्रयोग गर्दै आएका थिए। अस्पतालका कार्यरत एक चिकित्सकले करिब 4000 जनाले त्यहाँ शरण लिएको बीबीसीले बताएको छ। प्यालेस्टिनी राष्ट्रपति मोहम्मद अब्बास अस्पतालमा भएको आक्रमणपछि 3 दिनको शोक घोषणा गरेका छन्। हमासले हवाई हमला युद्ध अपराध भन्दै इजरायललाई दोषी ठहर गरेको छ। इजरायलले भने हामीलाई नै दोष लगाएको छ। इजरायलले आफ्नो सेनाको संलग्नतामा अस्वीकार गर्दै अर्को आतंकवादी समूह प्यालेस्टिनी इस्लामिक जिहादले प्रहार गरेको रकेट विस्फोट भएको बताएको छ। गाजाको दोस्रो ठूलो लडाकु समूह प्यालेस्टिनी इस्लामिक जिहादले पनि जिम्मेवारी अस्वीकार गरेको छ। अन्तर्राष्ट्रिय नेताहरूले अस्पतालमा भएको हमलाको निन्दा गर्दै विज्ञप्ति जारी गरेका छन्। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहानोमले गेहेन्द्र यसले अस्पतालमा भएको आक्रमणको निन्दा गरेका छन्। उनले एक्सका लेखेका छन्, WHO को अल अहली अरब अस्पतालमा भएको आक्रमणको निन्दा गर्दछ। सुरुवाती विवरण अनुसार 100 मानिसहरू घाइते भएको र मृत्यु भएको संकेत छ। हामी तत्काल सर्वसाधारणको सुरक्षा र स्वास्थ्य उपचारको माग गर्दछौँ। इजिप्टका नेताहरूले बुधबार अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको शिखर वार्ता रद्द गरेका छन्। बाइडेनले केही बेरमा इजरायलमा उत्रिँदैछन्। उनले इजरायली नेताहरूलाई भेट्ने भनेका छन्। दक्षिण इजरायलको किबुज अलुमियामा असोज 20 मा प्यालेस्टिनी विद्रोह समूह हमासको आक्रमणमा परिमारिएका 10 नेपाली विद्यार्थी मध्ये 5 जनाको शव पहिचान हुन अझै बाँकी छ। 5 शवको भनी गत आइतबार नै पहिचान खुलेको थियो। ती शव स्वदेश पठाउने प्रक्रिया भनी अगाडि बढाइसकेको इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार 3 दिनभित्र ती शवहरू नेपाल पठाइनेछ। मृतक घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने, मालिका अर्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामी, जय पृथ्वी 6 बझाङका गणेश कुमार नेपाली, बौनिया 3 कैलालीका आशिष चौधरी र लेकम 5 दार्चुलाका दिपेश राज विष्टका सब पहिचान भएको हो। हमासाको आक्रमणमा मारिएका सपही 6 धनुषाका आनन्द शाह मदन र 1 सुनसरीका राजकुमार सोणकार, 5 नली 3 डोटीका राजकुमार कुल्ला र लमी खल, 8 डोटीका पदम थापा र शारदा 3 सल्यानका प्रवेश भण्डारीको सब पहिचान हुन बाँकी रहेको नेपाली दूतावासले जनाएको छ। इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालका अनुसार पहिचान भएका सब छिटो नेपाल पठाउन र अन्य सबको पहिचान गर्न 1 जना इजरायली नागरिकलाई खटाएको छ। पहिचान भएका सब छिटो नेपाल पठाउन र अन्य सब पहिचान गर्न स्थानीय 1 जनालाई खटाएका छन्। उनले भनिन्, तिनले सबको व्यवस्थापन गरेर पहिचान गर्ने निकायसँग समन्वय गरिरहेका छन्। प्रतिनिधिको संसदीय समितिले इजरायलमा मृत्यु भएका नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन समेत दिएको छ। हमासाको आक्रमणपछि बेपत्ता बनाएका कञ्चनपुरका विपिन जोशीको अवस्था भने अझ अज्ञात छ। किबुज अमुलिमबाट विपिनलाई विद्रोह समूहले हमासाले आफूसँगै लगेको थियो। हमासाले अपहरण गरी बन्धक बनाएकाहरूलाई 111 जना रहेको इजरायली सेनाले बताएको छ। आक्रमणका घाइते भएका 4 नेपाली मध्ये 2 जना उपचाररत छन् र अर्का 1 जना घाइते उपचारपछि डिस्चार्ज भएर नेपाल फर्किसकेका छन्। अर्का 1 जनाको भने नेपाली दूतावासले आफ्नै निगरानी तथा हेरचाहमा राखेको छ। सरकारले असोज 26 मा इजरायलमा रहेका 248 नेपाली विद्यार्थीको हवाई उद्धार गरेको थियो। यस्तै इजरायलबाट थप 18 नेपाली नागरिकको मंगलबार उद्धार गरिएको छ। भारत सरकारको आयोजनामा उद्धार गरिएका उनीहरू मंगलबार मध्यराति दिल्ली आइपुगेका छन्। भारत सरकारले आफ्नो नागरिकको उद्धारका लागि पठाएको विशेष विमानबाट नेपाली नागरिकको पनि उद्धार गरिएको हो। इजरायलमा 4 जना 500 भन्दा बढी नेपाली कार्यरत छन् र नेपाल सरकारले अवस्थामा परिवर्तन नआउन्जेलसम्म इजरायल जान रोक लगाएको छ। एडभाइजरी नै जारी गरेर इजरायल भ्रमण जाने रोक लगाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल छातीमा असहज महसुस भएपछि अस्पतालमा भर्ना भएका छन्। मंगलबार साँझ उनलाई थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको हो। अस्पताल स्रोतका अनुसार प्रधानमन्त्री दाहालको एन्जियोग्राफ गर्ने गरी तयारी भएको छ। उनलाई वार्डमा भर्ना गरिएको छ र डा यादव सट्ट भैदको चिकित्सकको टोली प्रधानमन्त्री दाहालको उपचारमा खटिएको छ।
युद्धग्रस्त इजरायलबाट थप 18 जना नेपालीको उद्धार भएको छ र भारत सरकारको अपरेसन विज्ञ अन्तर्गतको उद्धार उडानबाट 18 जना नेपालीको पनि उद्धार भएको हो। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले 18 जना नेपालीहरू भारतको नयाँ दिल्ली आइपुगेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। उनीहरूलाई राजदूतावासका कर्मचारीहरूले नयाँ दिल्लीमा स्वस्थ गरेका थिए। दशैंका बेला घर फर्किन पाएकोमा नेपालीहरू उत्साहित रहेको र उनीहरूलाई घरसम्म जान गाडीको व्यवस्था गरेको राजदूत शर्माले जानकारी दिएका छन्। यसअघि नेपाल सरकारले काठमाडौँबाट नेपाल एयरलाइन्सको हवाई जहाज इजरायलको तेल अभिहित पठाएर 245 नेपालीको उद्धार गरिएको थियो। थप उद्धारका लागि नेपाल सरकारले भारत सरकारलाई आग्रह गरेको थियो र सो आग्रह बमोजिम भारत सरकारले आफ्ना नागरिकसँगै 18 जना नेपालीलाई पनि उद्धार गरिदिएको हो। राजदूत शर्माले इजरायलबाट नेपालीलाई ल्याइदिएको भन्दै भारत सरकारप्रति आभार प्रकट व्यक्त गरेका छन्। गाजा सहरको स्थानीय अस्पताललाई लक्षित गरी इजरायलले गरेको हवाई आक्रमणमा सयौं प्यालेटाइनिसको मृत्यु भएको छ। मंगलबार राति गएको आक्रमणमा बिरामी स्वास्थ्यकर्मी र अस्पताल वरपर शरण लिइरहेका मानिसले ज्यान गुमाएका प्यालेस्टाइनिस अधिकारीहरूले जनाएका छन्। अहिले गाजाको अवस्था दर्दनाक रहेको छ र पीडितहरू माननीय सहायकको पर्खाइमा रहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। द्वन्द्वग्रस्त इजरायलबाट सरकारले दोस्रो चरणमा उद्धार गरेका 18 नेपाली आज बिहान भारत आइपुगेका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मा अनुसार भारत सरकारले आफ्ना नागरिकसँग 18 जना नेपालीलाई पनि आफ्नो विमान मार्फत इजरायलबाट भारतसम्म ल्याइदिएका हुन्। उनीहरूबाट दिल्लीबाट नेपाल ल्याउन यातायातको व्यवस्था गरेको जानकारी पनि राजदूत शर्माले दिएका छन्। नेपालीको उद्धारमा सहयोग गरेकामा राजदूत शर्माले भारत सरकारलाई धन्यवाद ज्ञापन गरेका छन् र यसअघि पहिलो चरणमा सरकारले नेपाली वायु सेवा निगमको विमान मार्फत इजरायलबाट 248 नेपालीलाई स्वदेश ल्याएको थियो। 10 नेपाली विद्यार्थी भने हमलामा मारिएका यस्तै कञ्चनपुरका विपिन जोशी बेपत्ता छन् र उनको खोजी जारी रहेको सरकारले जनाएको छ। इजरायलबाट दिल्ली विमानस्थल 18 नेपाली आइपुगेका थप तस्बिरहरू। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिमा कुमारी शाह पदमुक्त भएकी छन्। 30 वैशाख 2079 भएको स्थानीय तह निर्वाचनमा एमालेबाट उम्मेद्वार बनेर चुनावमा विजयी भएकी शाहले एमाले परित्याग गरेपछि उनी पदमुक्त भएकी हुन्। निर्वाचन आयोगले शाह पदमुक्त भएको सूचना मार्फत जानकारी दिएको छ। शाह आम जनता पार्टीका अध्यक्ष प्रभु शाहकी पत्नी हुन् र उनले पार्टी त्याग गरेको जानकारी एमाले निर्वाचन आयोगलाई गराएपछि आयोगले शाहलाई पदमुक्त गरेको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 1 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 22 अनुसार शाहले दल त्याग गरेकोले मेयर पद रिक्त भएको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धनका उम्मेद्वार राम प्रवेश यादवलाई दोब्बर मतान्तरले पछि पार्दै शाह मैलापुर नगरपालिकाको मेयरमा दोस्रो कार्यकालको लागि निर्वाचन भएकी थिइन्। नेकपा एमालेको तर्फबाट सम्म 2079 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका रौतहट जिल्ला मौलापुर नगरपालिका नगर प्रमुख रिना कुमारी शाह अन्य दलमा प्रवेश गरेको भनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नामक राजनीतिक दलको केन्द्रीय समितिको निर्माणको प्रतिलिपि सहित आयोजनामा जानकारी प्राप्त हुन आएकोले राजनीतिक दल सम्बन्धी नियमावली 2079 को नियम 22 को उपनियम 2 बमोजिम निज निर्वाचित भएको पद स्वतः रिक्त भएको सूचना राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्ने र सोही नियमको उपनियम 3 बमोजिम सूचना प्रकाशन भएपछि त्यसमा सदस्यको पद स्वतः रिक्त हुने भनी आयोगबाट मिति 2060 र 6/29 गते निर्णय भएको हुँदा यो सूचना प्रकाशन गरिएको छ। उनले आयोगले जारी गरेको सूचना उल्लेख छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले प्रचण्डको नेतृत्वमा आफ्नो पार्टीले पहल नगरेको भए अहिले देश युक्रेन भइसक्ने दावी गरेका छन्। जनप्रतिनिधिशील मञ्चद्वारा बेलायत स्थित अर्डनसर्टमा आयोजित वार्षिक भेटघाट तथा विभिन्न चाडपर्वको शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव गुरुङले यस्तो बताएका हुन्। तेस्रो दल भए पनि अहिले मुलुककै नेतृत्व गर्ने अभिभावकीय जिम्मेवारीमा माओवादी छ र मुलुकको अगुवाई माओवादीले गरिरहेको छ। यतिखेर माओवादीले यो भूमिका नखेलेको हुँदा यो त यतिखेर नेपालमा विदेशी सेनाले पढेर खेल्ने ठाउँ बन्थ्यो, महासचिव पोखरेलले भने। समाजवाद स्थापना गर्नका लागि पार्टीले 3 महिने जनतासँग विशेष रूपान्तर अभियान थालेको उनले बताएका छन्। पहिलो नेपालको राष्ट्रिय राजनीतिमा समाजवादी पार्टी क्रान्तिको विकल्प छैन अथवा समाजवादी सत्ता स्थापना गर्नुको विकल्प छैन। त्यसका लागि हामीले 2वटा गैडा पार गर्नुपर्छ। उनले भने पहिलो समानान्तरको नेतृत्व गरिरहेको राजतन्त्र प्याकेर एउटा गैडा पार गरेको छ, दोस्रो गैडा भनेको बाँकी छ। उनले समाजवाद स्थापनाका लागि 2वटा गैडा रहेको र पहिलो गैडा जनयुद्धको बलमा सामन्तवादी निरङ्कुश सत्ता प्याकेर जनताको सत्ता ल्याएपछि पूरा भएको जिकिर थरेका छन्। समाजवादी क्रान्तिका लागि विदेशीको थिचोमिचोका गम्भीर चुनौती हो र यो समस्या
नपन्छाइकन समाजवादी क्रान्ति सम्भव छैन उनले भने। उनले माओवादी जनयुद्धले सामन्तवादीहरूको निरङ्कुश सत्ता प्याके पनि समाजवादका लक्ष्यमा जानकारका लागि आधारभूत रूपमा नै बाँकी रहेको बताए। सम्पूर्ण कम्युनिस्ट शक्ति देशभक्त तथा गणतन्त्रवादीलाई एकीकृत गरेर मात्रै समाजवादतर्फ जान सकिने पनि सहसचिव गुरुङले बताएका छन्। समाजवादी लक्ष्य पूरा गर्नका लागि सम्पूर्ण कम्युनिस्टहरू देशभक्त तथा गणतन्त्रवादीहरू मिल्नुको विकल्प छैन, तर त्यसभन्दा पहिला मेचीदेखि महाकाली सम्पर्कसम्मका समाजलाई एकताबद्ध गर्न जरुरी छ। महासचिव गुरुङले भने उत्पीडित जाति, क्षेत्र, समुदाय लगायतको मुक्ति बिना समाजवादमा जान नसकिने र त्यसको मुक्ति दिने काम माओवादीले मात्रै गर्नुपर्ने उनले दावी गरेका छन्। भ्रष्टाचारी विरोधी अभियान सुरु गरेकाले धेरैलाई पसेको छैन, जनताको व्यापक समर्थकले मात्रै प्रचण्ड सरकार छिटो टिकेको छ। यो सरकार कुनै पनि हालतमा टिकाउनु छ। उनले भने भ्रष्टाचार विरोधी अभियानमा जनतालाई ठिक ढङ्गले सम्प्रेषण गर्न सकियो भने जनताले साथ दिन्छन्। जनताको साथ र समर्थकले तेस्रो दल सानो दल भएको भए तापनि ठुलो दललाई कुनै न कुनै रूपमा मिलाउँदै राष्ट्रिय सहमति भन्दै अहिले मुलुकको नेतृत्व गरिरहेका छौँ। अहिले माओवादी प्रति जनविश्वास बढेर गएको पनि महासचिव गुरुङले बताएका छन्।